नमस्कार, सगरमाथा टप टेन समाचारमा स्वागत छ। म अर्जुन नेपाल। एमाले अध्यक्ष ओली र प्रधानमन्त्री दाहालबीच भेटवार्ता, दुई नेताबीचको छलफलले राजनीतिलाई नयाँ मोड दिन सक्ने विश्लेषण, टिआरसी विधेयकलाई सहमतिबाटै अगाडि बढाउनु पर्नेमा जोड। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशीको परिणाम अनपेक्षित रहेको काङ्ग्रेसको निष्कर्ष, गठबन्धन उम्मेद्वारको पराजयलाई गम्भीरतापूर्वक लिएको भनाई, संसद अधिवेशन चल्दासम्म राजधानी नछाड्न र संसदको पुरै बैठकसम्म बस्न आफ्ना सांसदहरूलाई निर्देशन। मुलुकलाई बाह्य हस्तक्षेपबाट रोक्न 84 निर्वाचन कुर्न नसक्ने राप्रपा अध्यक्ष लिङदेनको भनाई, मुलुकमा बाह्य हस्तक्षेप बढेकोमा चिन्ता, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था सफल हुने दावी। वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट भएको एमाले अध्यक्ष ओलीको आरोप, सरकारकै कारण राजनीतिक, सांस्कृतिक, आर्थिक र सामाजिक क्षेत्र तहस नहस भएको धारणा, स्काउटको सम्पत्ति काङ्ग्रेसले बल देखाएर लुटेर खाइरहेको आरोप। रुसी सेनामा भर्ती भएका नेपालीलाई सकुशल घर फिर्ताको वातावरण बनाइदिन सरकार समक्ष परिवारको आग्रह, रुसी सेनामा नेपालीहरूको अवस्था निकै नाजुक रहेको भनाई, युद्धमा नेपालीहरूलाई अग्रपङ्क्तिमा पठाउने र भाषा समेत नबुझेका कारण ज्यान जाने गरेको खुलासा। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी अमेरिकाका लागि आवेदन दिने डिबी परेकाहरू पक्राउ, अमेरिकी दूतावासको समन्वयमा 10 पक्राउ, भिसा आवेदनका लागि उनीहरूले SLC र +2 नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको खुलासा। बाँसबारी छाला जुत्ता कारखानालाई जग्गा किर्ते गरेको अभियोगमा व्यवसाय अरुण चौधरी पक्राउ, चौधरी पक्राउ परेसँगै ठुला व्यवसायिक धरना समेत त्रसित, काङ्ग्रेस सांसद विनोद चौधरीका भाइ समेत रहेका उनलाई पक्राउ गरेसँगै सरकारलाई समेत असर पुग्न सक्ने चर्चा सुरु। मुस्ताङ क्षेत्रको संस्कृति, रीतिरिवाज र चाडपर्वलाई राजधानीसम्म ल्याउने तयारी, लो मुस्ताङ वेलफेयर ट्रस्टद्वारा मुस्ताङ फिस्ट कार्यक्रमको आयोजना, 2 दिनसम्म चल्ने यस फेस्टिभलले मुस्ताङ क्षेत्रको संस्कृति, रहन सहन र समुदायलाई राजधानी केन्द्रबाट देशैभरि चिनाउन मद्दत पुग्ने विश्वास। अमेरिका र युरोपमा सेवारत अधिकारीहरूद्वारा इजरायल गाजा युद्धमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुन सक्ने आशंका व्यक्त, 11 युरोपेली देशका निजामती कर्मचारीद्वारा विज्ञप्तिमा हस्ताक्षर। आइसिसी U19 विश्वकपमा नेपालको भारतसँग 132 रनको फराकिलो हार, 298 रनको लक्ष्य पछ्याएको नेपालले 9 विकेट गुमाएर मात्र 165 रन बनाउन सफल।